जयोस टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकबिनमा सर्वप्रथम जय श्री काली। हो दर्शकबिन, अब हामी विशेष कुराकानी गर्छौँ 2077 सालको कार्तिक महिनामा। विशेष गरेर हामीले ग्रहका पूजा पाठ गर्छौँ अनि ग्रहका पूजा पाठ गर्दाखेरि अलिकति शान्ति रहन्छ अनि एउटा शास्त्र विधिका कुराले पनि कार्तिक महिनामा ग्रहलाई चाहिँ विशेष फोकस गरेको हुन्छ र चैत महिना र कार्तिक महिनामा गरेको दान पनि पाइन्छ, पवित्र हुन्छ, उत्तम हुन्छ भन्ने शास्त्रमा मान्यता पनि छ। हो भक्त सजनबिन, यसै गरेर हामीले 2077 सालको कार्तिक महिनाको 21 गतेका दिन सम्पूर्ण कल्याणकारी सङ्घका आजीवन सदस्यहरूको नाममा पनि विशेष गरेर पूजापाठ गऱ्यौँ र पूजापाठ गरिसकेपछि हामीले उक्त तपाईँले जहाँ स्वदेशको यात्राबाट विदेशको यात्राबाट पनि हामीलाई नाम नम्बर टिपाउनु भएको थियो अनि त्यो नाम नम्बरका लागि हामीले कल्याणकारी सङ्घको कार्यालयमा पूजापाठ गरेर विशेष होम हवन गरेर रुद्री पूजा चण्डीपाठ सबै कुरा गरेर तपाईँहरू सामु फेरि हामीले सरदेव गुरुदेव अच्युत कृष्ण अधिकारीज्यूबाट वाचन गर्नुभएका कुराहरू तपाईँ सामु जयोस टिभीबाट प्रत्यक्ष सुन्न र हेर्न पनि पाउनुहुन्छ। र तपाईँ देश परदेश विदेशमा रहनु भए पनि जहाँ रहे तापनि हो हामीले भन्ने गरेका छौँ बारम्बार, कल्याणकारी सङ्घमा आबद्ध रहिसकेपछि तपाईँलाई एकपल्ट आजीवन सदस्यमा तपाईँ आबद्ध रहेपछि जति बेला पनि तपाईँलाई ती दुःख अनि कष्ट समस्यामा रहनु भयो भने अनि बेला बेलामा हामीलाई भनिरहनु होला, तपाईँको ती समस्याका समाधान हामी हाम्रो हेतुले भ्याएछौँ। त्यति मात्रै होइन भक्त सदनबिन, हाम्रो कार्यालयबाट नसके पनि हामीले हामीभन्दा ठुलो माथिल्लो निकायमा लगेर पनि तपाईँको समस्याको समाधान हामी गर्नेछौँ भनेर बारम्बार मैले जयोस टिभीबाट तपाईँलाई भन्ने गरेको छु। हुन त धेरै ठाउँबाट पनि कल्याणकारी सङ्घलाई धेरै माया गर्नुभएको छ अनि आजीवन सदस्य पनि रहनुभएको छ, यसै गरी जयोस टिभीलाई हेरेर साथ र सहयोग पनि गर्नुभएको छ र धेरैले चाहिँ जयोस टिभी मार्फत हामीले गरेका ज्ञानगुणका कुरालाई पनि साथ र सहयोग गर्नुभएको छ र अझै पनि तपाईँको साथ र सहयोगको जहिले पनि हामी कमी नै छौँ। तपाईँको साथ र सहयोगले हामीलाई कहिले पनि पुग्ने छैन, हामीले गरेका काममा पनि तपाईँको सल्लाह र सुझावको लागि पनि हामी अपेक्षामा रहनेछौँ। यो कामनाका साथ र विशेष गरेर आजको चाहिँ महत्त्वपूर्ण भिडियो के रहन्छ भने हामीले जब तपाईँलाई चाहिँ कार्तिक महिनामा वर्षमा एकपल्ट पूजापाठ गर्ने कुरा गरेका थियौँ र त्यो कुरा गर्दाखेरि चाहिँ कता कता मेरो नाम छुट्यो अनि कता कता चाहिँ मेरो नाम आएन भनेर चाहिँ हामीलाई भन्ने ठाउँ नराख्नु होला भनेर मैले जहिले पनि कार्यक्रम गर्दाखेरि भनिरहेको छु, किनकि जुनसुकै कार्यक्रम गर्दाखेरि पनि अलिकति अस्तव्यस्त भइन्छ अनि अस्तव्यस्त भइसकेपछि आयोजकको टिमले पनि गरेको काममा चाहिँ कोही बेला चाहिँ कोही छुटफुट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले भन्दाखेरि कुरो के हो भने हामीले गरेको कार्यक्रममा तपाईँहरूले पनि अलिकति फलो चाहिँ गरिदिनु पर्ने हुन्छ, किनकि हामीले चाहिँ तपाईँको नाम टिपाउनु यस्तो काम छ भनेर चाहिँ भनिसकेपछि हजुरले पनि त्यसलाई अलिकति मान्यता दिएर र त्यस कार्यक्रममा चाहिँ के रहेछ कसो रहेछ म पनि त्यहाँ सदस्य छु त्यो अभिस मेरो पनि हो भन्ने एउटा महत्त्वपूर्ण गहन विषयको वस्तु तपाईँले पनि आफूले चाहिँ प्रस्तुत गरिदिनु भयो भने त्यसमा अति उत्तम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि भक्त सदनबिन र देश परदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म चाहिँ के भन्न चाहन्छु भने जब हामीले कार्यक्रम गरेका छौँ त्यो कार्यक्रमका लागि अवधिभरिको लागि चाहिँ के कस्तो हो कसो हो अनि तपाईँमाथि भएका उकुस मुकुस कुरालाई पनि हामी सामु तपाईँले भन्नुभयो र हामीलाई पनि तपाईँले घचघचाउनु भयो भने तपाईँको त्यो जुन दुःख छ त्यो दुःखलाई हामी सकेसम्म हामी हल गर्ने कोसिस गर्नेछौँ र विशेष गरेर मैले भनेको थिएँ जब तपाईँको कार्यक्रम हामी गर्छौँ कार्यक्रम गरिसकेपछि तपाईँको नाम प्रवचन गर्छौँ अनि तपाईँलाई सुनाउँछौँ भनेर मैले तपाईँलाई भनेको थिएँ र जस्ताको जस्तै हामीले चाहिँ अर्को भिडियोमा प्रस्तुत गरेका छौँ र त्यो भिडियोमा चाहिँ तपाईँले दिनुभएको नाम अनि हामीले पूजा गरेको होम हवनसहित जति कल्याणकारी सङ्घको कार्यालयमा उपस्थित हुनुभयो उहाँहरूको चाहिँ हामीले यहीँबाट गऱ्यौँ। जति कल्याणकारी सङ्घमा आफ्नो कार्यता व्यस्तताले गर्दाखेरि अनि समय पनि त्यस्तै भएर अवधि विदेश स्वदेशमा रहेर पनि नेपालको जुनसुकै कुनामा रहेर पनि हामीलाई नाम टिपाउनु भएकामा अनगिन्ती धन्यवाद दिँदै र विशेष गरेर हामीले तपाईँको नामलाई जस्ताको तस्तै सरदेव गुरु अच्युत कृष्ण अधिकारीबाट प्रस्तुत गरेका छौँ। त्यस कारण त्यो नामलाई हेर्नुहोला, तपाईँ कसैको नाम छुट्यो, तपाईँका ती ग्रहका पूजा हामीले गरिसकेका छौँ र तपाईँको ग्रहको पूजा गर्दाखेरि कहिले पनि दुःख कष्ट पीडा नपरोस्, सदा सर्वदा भगवान् दाहिने बस्छुन्, राष्ट्रदेव पशुपतिनाथले पनि रक्षा गरून् भन्ने कामनाका साथ उनै भगवती कालीलाई हामीले तपाईँका नवग्रह शान्तिका लागि जिम्मा दिएका छौँ। हो दर्शकबिन, तपाईँको नाम आउँछ भनेर मैले भनेको थिएँ र तपाईँको नाम टिपाएपछि म प्रस्तुत गर्छु भनिसकेको थिएँ र तपाईँको हामीले भिडियो बनाइसकेका छौँ, जुन पूजा गरेको भिडियो छ त्यो पूजा गरेको भिडियो र होम हवन गरेको सहित एउटा भिडियो छुट्टै छ र यस भिडियोमा चाहिँ मैले तपाईँलाई के जानकारी दिनको लागि चाहिँ म उपस्थित छु भने विशेष गरेर तपाईँको पूजा भइसकेको छ र पूजा भइसकेपछि तपाईँको नामलाई पनि हामीले वाचन गरिसकेका छौँ भन्ने सन्दर्भमा आजको यो भिडियो रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई पनि अझै पनि त्यस्ता कुनै पनि सल्लाह सुझाव गुनासो अनि तपाईँका गाउँ बस्तीमा कुनै पनि समस्याले जटिल रहनु भएको छ होइन, विशेष गरेर कुनै पनि हस्पिटलमा पनि उपचार गर्दाखेरि पनि तपाईँलाई चाहिँ कुनै पनि सहज भएको छैन, कुनै पनि केही सल्लाह सुझावका लागि पनि जयोस टिभीलाई सम्झाउन सक्नुहुन्छ
रामेछाप कल्याणकारी संघमा पनि सम्झन सक्नुहुन्छ। त्यति मात्र होइन भक्त सज्जनबिन, तपाईँको गाउँ बस्ती टोलमा रहेका कुनै पनि मठ मन्दिर निर्माण गर्नु पर्यो अथवा ती टोलमा रहेका कुनै पनि बाबु नानीमा आर्थिक अवस्थाको कारणले पनि धेरै सदायो र कुनै पनि काम गर्न पनि सकिएन र यति हुनपर्छ कि मलाई भित्रैदेखि गर्न मन छ तर गर्न मन हुँदाहुँदा पनि कुनै पनि साथ र सहयोग पाइएन र कुनै पनि साथ र सहयोगको लागि पनि म यस्तो सहयोग पाउन पाएँ त म केही गर्थेँ भन्ने कसैको तपाईँहरूको माझमा हेतु छ भने त्यो हेतुको लागि पनि हामीलाई सम्झिनु होला। तपाईँको त्यो भित्र भएका कुरालाई चाहिँ हामी सकेसम्म हामीले तानेर हुन्छ कि माथि लगेर हुन्छ कि बोलेर हुन्छ कि हाम्रो साथ र सहयोगबाट तपाईँहरूलाई फुल्ली हामी सहयोग गर्नेछौँ र यसै गरेर कुनै पनि तपाईँलाई ती जीव शरीरमा भएका दुःख कष्ट पीडामादेखि लिएर नसा सम्बन्धी कुनै पनि बास सम्बन्धीका रोगदेखि लिएर कुनै पनि हरेक समस्याका रोगमा पनि समस्या रहनु भएको छ अनि कुनै पनि डक्टर साहबमा जाँदा पनि आर्थिक अवस्थाको कमी भएको छ र जतिसुकै गर्दा पनि आफ्नो कार्य अस्तव्यस्त भएको छ अनि आफ्नो काम सक्षम भएको छैन भने त्यसका निमित्त पनि सम्झिनु होला। र आजको यो भिडियो विशेष महत्त्वपूर्ण पनि छ, तपाईँ विदेशको यात्रा स्वदेशको यात्रा र तपाईँका व्यापार बिजनेसका ठेकापट्टाका काम के कस्ता काम गर्दाखेरि राम्रो होला अनि तपाईँका ती जन्म कुण्डली अनुसारका चिन्ह टिपन हेर्दाखेरि के कस्तो होला भन्ने सल्लाह सुझावमा कुनै पनि काममा तपाईँ यदि भौतरिरहनु भएको छ भने चाहिँ जयोस टिभीलाई सम्झनुहोस् र हाम्रो स्क्रिनमा दिएको नम्बर 0151 5874 र 9844-2121-3535 पनि कल गरेर ती तपाईँका दुःख कष्ट पीडाका ती गुनासोहरू पनि हामी सामु टिपाउन सक्नुहुनेछ। यति भन्दै तपाईँ सम्पूर्ण देश प्रदेश विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि कुनै पनि दुःख कष्ट यदि पीडा नपरोस् भगवान् राष्ट्रदेवले पनि रक्षा गरून् कल्याण गरून् र सत्यवादी भगवतीकाले पनि रक्षा गरून् कुनै पनि समस्या नआओस् भन्दै यस च्यानललाई लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। जसले हरि बोहरा भनेर चिन्नुहुन्छ तपाईँले पनि सेयर गरिदिनु होला र तपाईँका कुनै पनि साथी मार्फत पनि कुनै समस्या छन् भने यस भिडियो पुर्याइदिनु होला। सबभन्दा ठुलो धर्म नै यही हुन्छ। यतिन्जेलसम्म मलाई क्यामरामा साथ दिने भगवती आचार्य दिदीलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ अहिलेलाई यस कार्यक्रमबाट म हरि पोखरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।